राष्ट्रको नाममा सम्बोधन गर्ने हिजो प्रत्येक मिडियामा मैले देखेँ राष्ट्रको नाममा सन्देश दिने क्या हामीले निर्देशन दिए हामीले के निर्देशन दिएका म यात्री हुँ तर यसरी खै त गाडी यी गाडीहरूलाई यहाँ बोलाउनु जस्तो कि हर्दल लिम्बुवान खिम्बुवान भनेर उहाँ पूर्वमा बन्द गरियो तिनी गाडी खै त यहाँ तिमी गाडी यहाँ चाहिँ महासङ्घका राष्ट्रिय अलिकति कस्तो भन्दा यात्रीहरू आउने क्रम अब चाहिँ हुन्छ होइन सङ्ख्या बढ्छ त्यो बेलामा ल्याउने भन्ने कुरा उहाँहरूले हामीले नियाली गएको वर्ष पनि तपाईँको जति गुनासो त्योभन्दा अघिल्लो साल थियो गएको वर्ष कम थियो हेर्नुहोस् किनभने हामी पनि सक्रिय थियौँ सबैजना होइन अब यो वर्ष पनि अस्तिको भन्दा अझ हामीहरू चाहिँ सिरियसली हेर्छौँ यो हिजो मिडियामा हेरियो मैले सुनेको छु अहिले भिडभाड छ सालमा एकचोटि आउने नेपालीको विजय दशमी हो त्यसमा के हुन्छ ल हेर्नुहोस् चारवटा सिट कलङ्की रे चारवटा सिट गौशाला चारवटा सिट सुन्दारा कोही चारवटा सिट होटलमा त्यहाँबाट यो पब्लिकले दसैँ मान्न जाँदाखेरि टिकट कहाँबाट पाउने त घर घरैबाट बेच्नु थियो भने तपाईँको यो सेन्टर बस पार्क भन्न नाम बेच्ने पब्लिक यहाँ आउँछ हामीहरू पेसेन्जर भनौँ कोही आउँछ उसले टिकट नपाउनु चारवटा कोटा छ जानु भनेपछि एउटा बसमा माइक्रो बसमा चढ्दाखेरि 25 रुपियाँ भाडा लिन्छ ऊ कलङ्की जाओस् कि गौशाला जाओस् कि तपाईँको सुन्दारा जाओस् उसले कति खर्च गर्ने भयो अहिले पनि भर्खरै आउनु भएको थियो डिआई साहबले भर्खरै आएर समन्वय गरिराख्नु भएको छ सबैसँग के भइरहेको छ आफ्नो स्टाफले काम गरेर कोषबाट कमजोरी छ त्यो आफूले उहाँले नै लिइराख्नु भएको छ ट्राफिकबाट कमजोरी भएको छ ट्राफिकले पनि लिइराख्नु भएको छ हामीबाट कमजोरी भएको छ हामीलाई सुध्रे भनिराख्नु भएको छ राम्रो समन्वय भइरहेको छ त्यति बेला दसैँको टाइममा त तपाईँको सेन्टर बस पार्क भनेर राष्ट्रको नाममा राष्ट्रलाई बेच्ने टिकट खै त यहाँ पाएको सरकारले मापदण्ड तोक्नुपर्छ होइन सरकारले मिलाउने कुरा हो सरकारले यो बस पार्क चाहिँ यहाँबाट गाडी छुटाउनु पर्छ भन्ने मान्यता राख्यो भने अहिले पूर्वका टिकटहरू हरेक ठाउँमा पान पसलदेखि लिएर सबै ठाउँमा छ होइन यहाँ अहिले लगभग पश्चिमको मात्र भगमा गर्दा पश्चिमको सबै काउन्टर यहीँ छ सबै गाडीहरू यहाँ छ त्यो त राज्यले गर्ने कुरा हो सिस्टम के हुन्छ भने यो क्यान्सल गरेर अब टिकट लिने हो तपाईँलाई उहाँ मिलाइदिनु होला नि त फोन गरेपछि उहाँ मिलाइदिनुहुन्छ यो क्यान्सल गरेर पैसा लिएर जानुहोस् एक गएपछि आएर टिकट मिलाउनु अहिले के भन्ने क्रसिङमा टिकट छैन सिट छैन भनौँ न सिट मलाई चाहियो जस्तो कि लड्दाखेरि सर्वोच्च महासङ्घका गाडी यहाँ किन छैनन् है राष्ट्रिय महासङ्घका गाडी किन यहाँ छैनन् यहाँ यिनी गाडी बाहिरबाट कोटा लिएर बेन्दिन बस पार्कमा राखेर राजनीति गर्नु त भएन नि त बस पार्कमा चाहिएको चाहियो मैले भन्नको कुरा यही हो जनतालाई सुविधा दिनलाई यहाँ त चाहियो नि त सिट चाहियो नि त मिडियामा अब के भन्न चाहन्छ भने हामीले जुन पनि टिकट काउन्टरबाट बुक गर्नु जतिवटा कोटा छुट्यायो भने कुनै पनि यात्रु म घर दसैँमा घर जान पाएन टिकट पाएन भन्ने हुँदैन त्यसमा हामीले उहाँ सबैले जोडाए पनि हामीले बस थप गरेर हुन्छ कि एक्स्ट्रा किट लगाएर हुन्छ हामी सबै यात्रुलाई यहाँबाट दसैँको लागि घर पठाउँछौँ हाम्रो त अब राज्यसँग पनि कुरा भएको सरकारसँग पनि कुरा भएको छ त्यो अनुसार जाने हो यात्रुलाई हामीले बारम्बार मिडिया मात्र भनेको छौँ टिकट सम्बन्धित काउन्टरबाट मात्र काट्नुहोस् बाहिरबाट काट्छन् भने दोषी जो छोडिन्छ उसले कारवाही हुन्छ हामी काउन्टरबाट काउन्टर भनिदिनुहुन्छ अनि तर फेरि कोटा अनुसार दिइराख्नु भएको छ अनि चारवटा मात्रै कुरा भयो भने चाहिँ सकियो भनिदिनुहुन्छ त्यसपछि त यात्रु त मार्कमा त यात्रु नै पऱ्यो भने त्यो सकियो त गुनासोलाई हेल्प डेस्क राखेको छ त्यहाँ गुनासो गर्नुहोस् आइरहेको छ डिआई साहब आइरहनु भएको छ अब निर्देशकहरू आइरहनु भएको छ सबैजना आए चेकिङ आएछ हिजो पनि आइरहनु भएको छ विभागबाट उहाँलाई कम्प्लेन गर्नुहोस् उहाँले हेर्नुहुन्छ हो कि होइन भनेर उहाँले प्रमाण गर्नुहुन्छ भए कारवाही गर्नुहुन्छ नभए सबै पाउनुहुन्छ